What's up, guys? This is the fifth episode of my show called The Casual Conversations. And today with me, चाहिँ को बारेमा चाहिँ म के भन्नु अब He's a very dear brother to me, a friend of mine, and we go way back long. And I'd like to introduce you to my brother, Pema. अन्त भन पेमा कस्तो चल्दैछ तिम्रो हेलो नामगरा ठिकै हुनुहुन्छ एकदम ठिकै धेरै दिन बाद देखेँ त्यही त अब कल गर्ने चान्स पाइ त्यो पनि अब यस्तो पडकास्टमा के भयो थ्याङ्क यू सो मच मलाई उयो गरिदिनु यस अनएक्सपेक्टेड अब कल आज अचानक कल गरेर तपाईँले त्यही त अब होइन म पनि एकदम खुसी लाग्यो होइन मैले फर्स्टमा अब पडकास्ट गर्दाखेरि नै तिम्रो बारेमा अनि आफ्नै छेउछेउको पहिलाको केटाहरू क्या सबको बारेमा सोच्दै थिएँ मैले निखिलहरू होइन अब गर्नु पर्यो उनीहरूसँग पहिला चाहिँ भनेर अब त्यसरी स्टार्ट हुनुपर्छ मलाई चाहिँ त्यस्तै लाग्छ होइन म पनि हेरिबस्छु नि तपाईँको उयो च्यानललाई फलो गरिबस्छु है अस्ति भर्खर डर्ट मसिनको तपाईँको ब्यान्डको त्यहाँनिर कुराहरू मजा लागेको नि अब त्यो सबै कुरा अब पहिला नै अब हामी नजदिक थियो तर त्यो खालके गफै हुँदैन हुन्छ नि टाढो हुँदाखेरि अब सबैजना कोभिडको अन्डरमा अब सबैजना होम क्वारेन्टाइन सबै लकडाउन भइरहेको बेला सबैजना यसरी आउँदाखेरि एकदम खुसी लाग्यो क्या देख्दाखेरि पनि आज त खुसी लाग्यो तपाईँ अचानक हामीलाई राम्रो चान्स हो क्या अब त मलाई दिएको अब तपाईँले यसरी तपाईँको ब्रोडकास्टमा आउनु लागि क्या त्यही त होइन त्यो राम्रो चान्स भन्दा पनि मेरो लागि पनि एकदम ठुलो चान्स नै हो होइन किनभने म पनि भर्खर भर्खर स्टार्ट गर्दैछु अनि मलाई चाहिँ लाग्यो स्टार्ट चाहिँ पहिला अब आफ्नै मान्छेहरूदेखि गर्नु पऱ्यो नि होइन अब बादमा ठुलो मान्छेहरू यताउता देखा जाला बोलाइ जाला तर पहिला त आफ्नै मान्छेहरू चिनाजाना त्यस्तो मान्छेहरूलाई बोलाएर चाहिँ होइन अब म चाहिँ त्यही कारण टाइटलको नाम पनि अब क्याजुअल कन्भर्सेसन्स भनेर क्या बिकज अब क्याजुअल भनेको किन अब क्याजुअल कोसँग हुनसक्छ आफ्नै साथीभाइहरूसँग त हुनसक्छ होइन त्यही भएर चाहिँ अब त्यो पाराले मैले सुरु गरेको अन्त मेरो छोडिदियो कि अब तिम्रो कुरा गरौँ न अन्त के अरे तिम्रो कुरा गर्दै बिहा गर्न आँटेको अब पहिलाकै पेमा जस्तै छु हँसाइ बस्ने है तर हाम्रो अब यो हेर्ने दर्शक बिनहरूलाई थाहा छैन नि त होइन सो अब तिम्रो बारेमा अलिकति केही भनिदियो अब पहिला तिमी बेङ्गलोरमा थियौ हामी यताको तिमीलाई मेमोरिजहरू सबै थाहा नै छ होइन हाम्रो 4th फ्लोर र 5th फ्लोरको हाम्रो इजीपुरा ग्याङहरू तिमी यहाँ काम पनि गर्दै त्यो सबै के अब तिम्रो कस्तो थियो एक्सपिरियन्स अहिले बेङ्गलोरदेखि लिएर अहिले ग्याङटोकसम्म बेङ्गलोरदेखि लिएर ग्याङटोकसम्म मलाई त आउनु त फर्स्टमै पहिला कलेज पढ्ने जब म कलेज पढ्न थालेँ त्यही टाइमदेखि नै मलाई रिगल अब तपाईँको भाइ होइन अब लाइक म स्कुलिङ पनि अब सँगै गरेको मगनमा अन्त त्यहाँ हाम्रो प्लान थियो अब त्यहाँ सँगै आउने बेङ्गलोर तर म आउनु सकेन किन म यतानिर प्यारेन्ट्सले अलिक एलाउ गरेन है म यतानिर तादोङ कलेज पढ्यो तर त्यहाँदेखि फेरि अब मास्टर्स गर्नु चाहिँ बेङ्गलोर जान्छु सोचेको थियो फेरि चण्डीगढमा अर्क्यो है त्यहाँदेखि चण्डीगढबाट त्यसै मैले इन्टर्नसिप पाएँ गोवामा काम गर्न थालेँ त्यहाँदेखि अब सबैजना मेरो साथीहरू अब बेस्ट फ्रेन्ड्सहरू सबै अब बेङ्गलोरमै थियो है मेरो कजन दाजुहरू सबैहरू पनि थियो आउनु मन थियो अन्त बेङ्गलोरमा 2014मा आएको या अब फर्स्टमा त अब अलिकति कस्तो अब नयाँ ठाउँ पुग्दाखेरि अचम्मै लागेको थियो मलाई पनि होइन अब मेरो डाउन द लाइन अब अनदर 5 इयर्समा म के हुन्छ होला भनेर त्यो करियरमा पनि अलिकति मलाई उयो थियो भोलिँदै थियो तर अब मेन कुरा चाहिँ अब फेरि फर्केर सिक्किमै आउनुपर्ने थियो स्टडिज पनि फेरि अब अलिक डिफ्रेन्ट हुन्छ नि युनिक खालके अब किन युनिक भन्छु भने चाहिँ अब सबैले एमएससीहरू अब एउटा पर्टिकुलर सब्जेक्टमा गर्थेँ नि मेरो एमएससी चाहिँ अब मैले यस्तो खालको सब्जेक्टमा गरेँ कि जसमा चाहिँ अब नाम सुन्दाखेरि पनि हाँसो लाग्थ्यो क्या एसआइएम सो त्यसको अब सर्भिस इन्डस्ट्री म्यानेजमेन्ट सो मैले त्यसको अन्डरमा चाहिँ एभिएसन इन्डस्ट्री ब्याङ्किङदेखि लिएर सबै एमएनसीहरू सबै पढ्नु पर्थ्यो
सो मलाई एउटा राम्रो अब अपर्च्युनिटी लाग्यो क्या बेङ्गलोरमा गएर एनएफसीहरू काम गर्नु। आई जस्ट वान्टेड टु गेट द एक्सपिरियन्स हुन्छ नि एन्ड नो द अर्गनाइजेसन अब कसरी वर्क हुन्छ। सो काम कुरोहरू गर्दाखेरि त अब मजै लाग्यो अब बेङ्गलोरमा क्या। मोर ओभर लाइक हामी तलनिर बस्दाखेरि अब मेरो रियल फ्यामिली बिर्सिसकेँ हुन्छ नि। मैले त्यहाँनिर अर्को फ्यामिली यदि पुरा ग्याङ मम्मी माथिको बहिनीहरू है सबैजना सँगै हुँदाखेरि अब दुःख सुखमा अब हामी सँगै सानो सानो प्रब्लमहरू सँगै बस्यो। त्यति बेला चाहिँ अब एउटा बिग फ्यामिली टाइपको भइसकेको थियो। अनि त्यो फ्यामिलीको कुरा गर्दा चाहिँ अब आई वान्ट गिभ अ साउट आउट टु त्यो त्यति बेलाको हाम्रो टाइमको ग्याङलाई। त्यो चाहिँ देवर निखिल होइन, रिगेल, प्रियङ्का, साइक्षा, अरू को थियो, ऱ्याम्बो, त्यति थियो हाम्रो मम्मीहरू निकिता एभ्रिडे डिनर मिठो मिठो अझै याद आउँछ। त्यही त सबैजना नाचेको सँगै छप्परमा रातभरि बसी मोर ओभर लाइक हामी चाहिँ कनेक्टेड चाहिँ हामी दाजुभाइ अब यस्तो नाङ्गल दा हामी अब सबै अब गर्दाखेरि पनि अलिकति हामीलाई क्या बेसी गरायो होला है, मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो झन् मेमोरिज डलाउँदैछ नि। अब मलाई त अहिले हामी दुईजनाको मेमोरिज सोच्दा फर्स्टमा चाहिँ त्यो बाइक एक्सिडेन्ट चाहिँ पुरा याद आउँछ होइन, जहाँ चाहिँ हामी कुदेर भागेको थियो होइन। अन्त त्योभन्दा मलाई अर्को अचम्मको हाम्रो मेमोरी चाहिँ के लाग्छ भने एक दिन चाहिँ थाहा छ म के अरे विद्याहरूको घरमा थिएँ। अन्त तिमीले सिगरेट छ भनेर सोधेँ नि, अनि मैले छ भने तिमी कुद्दै आइपुग्यौ एकछिनमा बनारघट्टामा। म त्यो चाहिँ छक्कै पर्छु हुन्छ नि। अब छेउछाउको दोकान जानु सकेन तर यता चाहिँ आइपुग्यो, त्यो पनि बक्समै आइपुग्दैछ, डल्ला दामी लाग्दैन त्यो चाहिँ। अब त्यस्तो मेमोरिजहरू क्या, अब त्यो फनी मेमोरिजहरू हाम्रो पुरा छ है त्यस्तो त्यो टाइममा चाहिँ। अनि द्याट्स वाइ अहिले चाहिँ अब त्यो मोमेन्टहरू सोच्दा आजको चाहिँ अब ड्रिङ्क्सहरू गर्दा पनि जामो हुँदा पनि त्यो अब तिमीलाई निखिलहरूलाई पुरा मिस हुँदो रहेछ क्या। मैले चाहिँ त्यो चाहिँ अब पुरा आजकल जानेको होइन। अनि यो यो के अरे अब यो एपिसोडको सुरु गरेको मतलबले आफ्नो के अरे आफ्नो त्यो बोलेको मान्छेहरूलाई नै म तिमीलाई माया गर्छु भन्नु हो कि मेन रिजन चाहिँ। यस्तो भनिदिने हौ होइन, मनमै लाग्छ त्यो कुरा पनि। ठिकै छ। तपाईँ र मेरो बिचमा त केही लुक्दैन नि त। सो लाइक त्यस्तो अब अलिक सिरियस गफ गर्दाखेरि पनि अब हामी जिस्केर भन्ने बानी क्या अब पहिलादेखि। त्यही त त्यो चाहिँ मलाई के सिरियस गर्नु पर्यो म डाइरेक्ट भन्दिनँ क्या, घुमाएर त्यही हो तपाईँको त्यही हुन्छ क्या। त्यही त सबजना हामी दुईजनाको कन्भर्सेसन हेर्दाखेरि चाहिँ बोर नलाग्यो, किनभने हामी यस्तै अब त्यो सिरियसनेस भन्ने हुनु सक्दैन क्या। त्यो प्रोफेसनलिजम हाम्रोबाट निक्लिँदैन यो टाइममा जब नाङ्गल दादा यसरी बोल्दाखेरि। अब अरूसित बोल्नु भन्यो भने चाहिँ आमा कि अब नर्भसहरू भएर यताउता के उयो हुन्छ होला कि। तर अब हाम्रो यसमा चाहिँ अब ओभर क्याजुअल भने चाहिँ अब रियल क्याजुअल चाहिँ यता हुन्छ जस्तो लाग्छ। यस त्यो चाहिँ ट्रु हो। किनभने क्याजुअल भनेको अब मतलबै फ्री हुनु पर्यो नि त बोल्नु लागि होइन। त्यो चाहिँ हामी दुईजना बिचमा छ। त्यो चाहिँ एउटा राम्रो रिलेसनसिप छ क्या हाम्रो चाहिँ, जहाँ चाहिँ हामी एकअर्कालाई जे पनि भन्न सक्छ, एकअर्काको खुट्टा पनि तान्नु सक्छ होइन, एकअर्कालाई किसिङ गर्न सक्छ, एकअर्कालाई माया पनि गरिरहेको हुन्छ कि त्यस्तो खालको है। अब यो खुसीमा चाहिँ अब गीत सुन्थ्यौँ होला एउटा। अब यहाँ हेर्ने मान्छेहरूलाई थाहा छैन कि पेमा इज अ भेरी वन्डरफुल सिङ्गर। एन्ड एक टाइममा चाहिँ मान्छेहरूले जब पेमालाई फर्स्ट टाइम चिन्छ उसको हाई पिचले गर्दा चिन्छ क्या गीत गाउँदाखेरि चाहिँ। एन्ड हि इज द्याट ग्रेट। अन्त आज चाहिँ मलाई भन्दै थियो उसले कि ती प्र्याक्टिस गरेको छैन कि आज गीत गाउनु छोडेको छ भनेर। बट आइएम स्योर उसकोमा त्यो गीत गाउने चाहना त इट्स द सेम। सो एउटा गीत सुनिदिउँ। मलाई यो त्योभन्दा अगाडि एउटा कुरा भन्छु ल, मलाई कस्तो लाग्यो भने आज मैले तिम्रो इन्टरभ्यू लिँदा चाहिँ त्यो एउटा युट्युबमा के अरे एल्बर्टसको इन्टरभ्यू लिएको छ नि क्या। यो चाहिँ हाम्रो ब्यान्ड अल्बाट्रस भनेर
मलाई आफूलाई त्यो मान्छे जस्तो लाग्यो। ल एनिवेज ल गीत गाइदिनु एउटा। गीत त गाउँ कि नगाउँ भयो नामको ल, किनभने साँच्चै तपाईँको बिहे रिसाउँछ होला नि। कहाँ रिसाउँछ हौ, त्यस्तो हुँदैन। मेरो भ्युजहरू चाहिँ लाई म धेरै माया गर्छु होइन, अन्त आइएम स्योर उनीहरूले बुझ्छ। अन्त बुझ्नु नै किन पर्यो जब दामी सिङ्गरले गाउँदैछ, त्यो हो नि त कुरा चाहिँ। सो ओके, सबैजना भ्युजहरूलाई अब है पहिला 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 चाहिँ अब लाइक when I was in स्कुल कलेज अब त्यो टाइममा चाहिँ या आई वाज इन्टु ब्यान्ड है, गाउँथेँ अब पुरा हल्लाइ मात्रै गरी हिँड्थेँ चारैतिर, अब सानो सानो प्रोग्रामहरू कन्सर्टहरू खेल्थेँ अब है, गिग्सहरू। बट देन लाइक राइट नाउ लाइक मैले गीत गाउनु छोडेको चाहिँ इट्स बिन अलमोस्ट लाइक 4-5 years होला। एज अ बाथरुम सिङ्गर भन्छु म अहिले चाहिँ कि आफूलाई। मेरो अब भोकल घाँटी बिग्रेर यस्तो घिनलाग्दो भइसकेको छ कि गीत पनि गाउनु पनि सक्दिनँ होला। बट देन स्टिल लाइक आज हाम्रो यस्तो कन्भर्सेसन अलिकति तपाईँहरूलाई रमाइलो गर्नु लागि आई ट्राई टु सिङ वान सङ। अब यो सङ चाहिँ अब वान अफ माई फेभरेट उयो के भन्छ पर्सन हुन्छ नि एज अ आर्टिस्ट, अब स्वप्निल शर्माको, अब स्याडोज ब्यान्डको भोकलिस्ट। स्याडोज ब्यान्डको भोकलिस्ट हो। उसलाई म पुरा फलो गर्दैछु आजकल है। उसको किनभने लकडाउन सुरु हुने बित्तिकै उसले सोलो निकाल्दाखेरि एकोस्टिकमा गर्दाखेरि ओभर इन्फ्लुएन्स गर्दै उसको वर्डिङ्स लिरिक्सहरूले क्या। अन्त कोभिडको बारेमा सबैको बारेमै गएको छ उसले, प्रायः त अब उसले सोसाइटीको बारेमा गाउँछ। बट यो सङ चाहिँ अलिक डिफ्रेन्ट छ, यो चाहिँ अब लाइक ब्रेकअप सङ हो। तपाईँहरूले सुनिदिनुहोस्, मन नदुखाइदिनुहोस्। गीतको बादमा हामी त्योपट्टि पनि जाउँला, अलिकति रिलेसनसिप्सहरू पनि जानुपर्छ है, त्यो टपिक पनि छुनुपर्छ। दुवै हामीलाई बहाना हो छुट्टिनुलाई, मै छुटे मै नराम्रो तिमी छुटे तिमी दोष खोज्दै हाम्रो नाता मै बोले तिमी सुन्दैनौ, तिमी सुन्दैनौ, सायद धेरै नै भो यो रित सुने पनि नसुने चाहिँ गर्छ हामी कुरो केही बुझ्दैनौ, सायद भावनामै कमी भो। थ्याङ्क यू। आज यतिमै राखिदिउँ है यो गीत। दामी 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 लाग्यो। रिमाइन्ड्स मी अफ हाम्रो त्यो क्यारेओके डेजहरू क्या, जहाँ हामी घरमा गर्थ्यौँ नि राति राति क्यारेओकेजहरू हाम्रो त्यही त याद छ लेजेन्ड्स अफ रक कहाँनिर थियो हामी म यो कुरा चाहिँ अब त्यति बेला अब जसले यो हेर्दैछ इफ दे डोन्ट नो होइन, के अरे हामी चाहिँ लेजेन्ड रकमा चाहिँ गएको थियो, त्यहाँ चाहिँ क्यारेओके नाइट्स हुन्थ्यो वेन्सडे है, वेन्सडेज। अन्त निखिल म यता पेमा थियो होइन। अन्त पेमा चाहिँ अब फर्स्टमा चाहिँ मैले तिम्रो याद गरेको होइन, तिमी जहिले पनि काहीँ अब ड्रिङ्क्सहरू गर्नु जाँदा या ड्रिङ्क्स गर्नु अगाडि एकदम सिधा क्या, एकदम सिधा होइन, अब एकदम सबै ठिकै छ कुनै के होइन सुर्ताइरहेको जस्तो लाग्छ हो, फेरि हो सिधा अब होइन टक्क एकताल अब ड्रिङ्क्स फ्युल भएपछि चाहिँ अब त्यहाँबाट चाहिँ त्यो लेजेन्ड रकमा चाहिँ ऊ हाम्रो टेबलमै थिएन क्या, पेमा चाहिँ हाम्रो टेबलमै थिएन, लाइक निखिल र म मात्रै थियो होइन। पेमा कहाँ गयो होला, टोइलेट गयो होला भनेर बस्यो पर्ख्यो, किनेमा केम ब्याक होइन। त्यसपछि हेरेको त परपट्टिको रसियन केटाहरूको कि अमेरिकन्सहरूसँग एकदम बिचमा राखेर ग्रुप मिटिङ हुँदै रहेछ नि उसको त। त्यो हो त्यस्तो मोमेन्टहरू तिमी अचानक त्यहाँबाट चाहिँ अचानक उयो हुन्छ नि क्या, when you're drunk also you are the most happiest most liveliest person I've ever seen होइन। अन्त त्यो भएर चाहिँ लाइक मान्छे सबैले भन्छ कि अहिले यहाँ बहिनीहरू पनि प्रियङ्काहरूले साई सबैले कुरा गर्छ कि यो तिमी चाहिँ एकदम लाइभली थियो भनेर, तिम्रो कम्पनी चाहिँ सबले मन पराउँछ त्यस्तो ज्यामअपहरूको बेलामा क्या। त्यो चाहिँ अब किप द्याट अप क्या जहिले पनि। मनमै अब याद गरिरहन्छु यो कुराहरू है, खुसी लाग्यो। तर हुनु पनि हो मलाई यस्तो लाग्छ नि लाइक एट टाइम्स म पुरा मुडी छु, मुडी त होइन होला कि तर अब म पुरा कस्तो लोयल पनि होइन, अनेस्ट पनि होइन, अब त्यसलाई के भन्छ डिसेन्ट पनि होइन। अब भन्नै पर्यो भने तिमी जे छौ सबै भनिहाल्यौ नि
अन्त होइन एउटा उयो हुन्छ नि अब हम्बल पनि होइन अब कस्तो खालके छ नि म पुरा लाटा खालके जस्तो लाग्नु थाल्यो क्या आफूलाई अब आफूले आफूलाई चिन्छ नि अब लाइफमा अब जान्दै जान्दै गर्दाखेरि म आफूलाई आफू पुरा लाटा लाग्यो हुन्छ नि अब सबैले मलाई पहिला अब घरको फ्यामिलीहरूले लाटा छ यस्तो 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 छ भन्छ नि सिधा छ यस्तो छ म मनभित्र चाहिँ छुइनँ भन्ने खालके हुन्थ्यो क्या तर भए पनि अब मेरो गराइ पराइ चाहिँ म लाटा नै रहेछु अब हो त्यस्तो टाइपको तर अब एट टाइम्स अब लाइक विकेन्ड्समा अब नट विकेन्ड्समा पनि होइन आजकल त म अब ओकेजनली अब लाइक जब म ड्रिङ्क गर्छु नि अब ड्रिङ्क गर्दा चाहिँ अलिकति फ्री भएको जस्तो लाग्छ तर फेरि मलाई त्यो ह्याबिट पनि गराउनु मन छैन अब हुन्छ नि अब टाइममा खाँदाखेरि मजा लाग्छ अब हुन्छ नि अब त्यति बेला चाहिँ मेरो सबै हुन्छ नि म सबै बिर्सिदिन्छु त्यस्तो खालके हुँदो रहेछ अब त्यस्तो अलिक हुन्छ कि त्यो चाहिँ आइएम स्योर होइन तिमी हुने पनि छैनौ होइन बिकज तिम्रो विल पावर ओभरै डलग्दो छ होइन तिमी ड्रिङ्क्सहरू गऱ्यो भने तिमी खालि फनको लागि इन्जोयमेन्टको लागि मात्रै हो होइन त्योभन्दा अगाडि त अब त्यो एकदम त्यो एडिक्ट भएर त्यस्तो त अब आइएम स्योर तिम्रो हुँदैन पनि अन्त तिमीले भन्यो अब तिमीले आफूलाई आजकल के अरे लाटा सम्झिनु थालिसक्यौ भनेर होइन त्यो चाहिँ त्यो एउटा फेज मात्रै हो भन्छु म चाहिँ किन मलाई कति बेला यस्तो लाग्छ कि अब म चाहिँ यो हौडीमा के अरे मेरो यो गर्ने त्यो गर्ने चाहिँ मेरो देखावटी मात्रै रहेछ त्यो हौडीको एकछिनको हबी रहेछ तर म यस्तोमा केपेबलै छुइनँ भने पुरा लाग्थ्यो मलाई क्या त्यो गीतहरू बनाउनु नसक्दा अब अरूलाई भनेको जस्तो गर्नु नसक्दा बट एट दि एन्ड अफ द डे चाहिँ अब आफूलाई मात्रै सोच्छ क्या म त्यही भन्छु आफूलाई सोच होइन आफ्नो बारेमा सोच अनि त्यहाँबाट आफूलाई बनाउँदै जाऊ कि त्यसपछि अरूले भन्ने कुरा त त्यो माइन्डै नगर हुन्छ नि आफूलाई बनाउँदै भने बादमा आफै त्यो भइहाल्छ क्या अब त्यो आफ्नो लाइफ जस्तो छ त्यो भइहाल्छ अब हो ल आजको क्लास चाहिँ यही सक्यो भने होइन कति बेला म तपाईँको लिरिक्सहरू लेखाइबाट पनि बुझ्छु नि जुन चाहिँ सबै युजरलाई थाहा पनि छैन होइन अब जब म नेपालीहरू गीत गाउनु थालेँ होइन जब पहिलादेखि गाउँथेँ तर अब म जब ओके नेपाली गीत चाहिँ मैले गाउनै पर्ने रहेछ चाहिँ अब लाइक फर्स्ट मेरो इन्सपिरेसन चाहिँ अब तपाईँ जस्तो लाग्छ किनभने हुन्छ नि जुन चाहिँ तपाईँको त्यो गीत लिरिक्सहरू हुन्छ नि यस्तो दामी छ कि कतिवटा लुकेको छ निकालेन है तपाईँहरूले अब त्यो टाइममा कुछ गर्न सकेन तपाईँ त्यो गीतहरू अझै पनि सबैको फोनतिर बज्थ्यो होला अब त्यस्तो खालके तपाईँकोमा लिरिक्स थियो अब त्यो टाइममा तपाईँले अलिकति अब आर्थिक करियरमा फोकस भएर निकालेन हो बट स्टिल यु आर डुइङ इट गुड हुन्छ नि क्या तपाईँको आफ्नो आफ्नो तर मोर ओभर लाइक फोकस अन लाइक तपाईँको पुरानो गीतहरू पनि निकाल्नुपर्छ एन्ड लाइक मेरो भिडियोजहरूलाई सबै भन्छु लाइक इभन आई डु हेभ लाइक म त रिगेल र म अब नामगेल लाग्यो यतानिर भाइ अब र म टाइम पासको लागि हामीले क्रिएट गरेको चाहिँ एउटा युट्युब च्यानल होइन जुनमा चाहिँ म भिडियोजहरू अपलोड गरिबस्छु त्यसमा जति पनि अरिजिनल गीत गाउँछु एन्ड लाइक मेरो फेसबुक पेजतिर पनि लाइक म अरिजिनल गीत चाहिँ सबै नामगेलाको लिरिक्समा गाउँछु म्युजिक एन्ड कम्पोज नामगेलाले लेखिदिनुहुन्छ नामगेलाले कम्पोज गरिदिनुहुन्छ म चाहिँ एउटा आवाज जस्तै मात्रै हुन्छ नि एन्ड थ्याङ्क यू सो मच फर द्याट हुन्छ नामगेला स्टिल लाइक म त एउटा टाइम पायो भने हुन्छ नि अब तपाईँले दिएको गीतहरू कति थुप्रो छ अब दिएको इन द सेन्स अब तपाईँले मलाई गीत गाउनु भनेको गीतहरू होइन टाइम पायो भने रेकर्ड गर्नु मन भइरहेछ फेरि मलाई दुईवटा मन भइरहेछ अब लाइक दुई दोधाको हुन्छ नि एक चाहिँ यतै गरौँ कि नभए एक चाहिँ अब बेङ्गलोरमा आएर तपाईँसँगै गरौँ अब हुन्छ नि मलाई गर्नु चाहिँ तपाईँसँग मन छ फेरि हो त्यो टाइपको क्या भन्नु लाइक सबसे भन्दा अब बेसी चाहिँ अब लाइक तपाईँको त्यो जुन चाहिँ लिरिक्स चाहिँ अब यस्तो छ हुन्छ नि अब जस्तो म अघि मैले गीत गाएँ स्वप्निलको है स्वप्निल शर्मा दाको अब दामी हो अब उता अब संसार लेजेन्डै हो अब त्यो टाइपमा पनि अब त्यो लेभलमा आउनु सक्ने कुरा भनेको मैले त्यो त तपाईँकोमा पनि पुरा छ हुन्छ नि क्या तपाईँलाई अलिकति कहाँ के कमी भइरहेको होला त्यो चाहिँ आई विस लाइक त्यो सबै कमीहरू चाहिँ सट्टै एकखेप बगिदियोस् हुन्छ नि त्यहाँदेखि आई जस्ट वान्ट टु सी यु मोर हायर त्यो चाहिँ एकदम खुसी लाग्यो तर मलाई त्यो अब तिमीले जे पनि भन्यो होइन त्यो चाहिँ एकदम भेरी ग्रेटफुल फर वाट एभर यु सेड होइन त्यसको लागि चाहिँ अब मैले पनि अब यति साह्रो म यस्तो डर छु भनेर एक्सपेक्ट कहिले पनि गर्दिनँ होइन गरेको पनि छैन त्यसरी सोचेर म एउटा गीत पनि लेख्दिनँ होइन तर अब तिमीले मन पराइदियो
तर मलाई चाहिँ सबभन्दा खुसी के लाग्छ भने जब मैले यो फर्स्टमा गीतहरू लेखेँ नि, पहिला त्यो बेङ्गलोरमा फर्स्ट टाइम आउँदा लेखेँ, त्यसपछि तिमीले त्यो गीत सुनेको थियो, त्यो रिगललाई फोन पठाउँदा फोनमा थियो त्यो गीत होइन, त्यस्तै गीत है। अन्त त्यो त्यस्तो हुँदा त्यहाँबाट चाहिँ पुरा भन्ने गीतहरू तिमीले सुनेर चाहिँ म छक्कै पऱ्यो त्यति बेला चाहिँ हुन्छ नि। अब लाइक मैले त यतिकै हाउडेमा एउटा साथीले मलाई कथा भन्यो उसको, त्यसमा मैले गीत लेखेको थिएँ, एन्ड देन गान्तोकमा पठाएँ, तिमीहरूले सुन्यो हो, त्यसपछि त त्यो गीत चाहिँ कस्तो मन परायो। अब त्यति बेला चाहिँ तिमीहरूले सुनेर तिमीलाई मन परेर नै मेरो लागि चाहिँ अब त्यो मेरो लागि चाहिँ सेलिब्रिटी लाइफ भइसकेको थियो। बिकज अब अरू त मान्छेले सुनेन होइन, तर तिमीहरू कतिजना साथीभाइहरूले सुनेर चाहिँ मन पराएर चाहिँ खुसी लागेको थियो, म पनि केही गर्नु सक्छु कि। त्यही कारण त्यो गीतहरू अहिलेसम्म मलाई वाक्य लाग्दैन, त्यो पहिला लेखेको गीतहरू। अब कतिवटा अहिले लेखेको गीतहरू चाहिँ मलाई सुन्दै कोही बेला अल्छी लाग्छ हुन्छ नि, अब एच हाउडेमै लेखेको छु, तर त्यो पहिला गीतहरू चाहिँ रोमान्टिक गीतहरू थियो होइन। तर भए पनि अब लेख्ने तरिका मेरो अर्कै थियो होला अलिकति, तर भए पनि त्यो अहिले सोच्दा चाहिँ मैले जे पनि लेखेँ त्यो राम्रो लेखेछु त्यो। अनि त्यही कारण म तिमीलाई भनिबस्छु मलाई चाहिँ अब आई होप समडे तिमीले यो गीतहरू गाउनु सक्छौ होइन, अन्त तिमीले एक दिन छिटै रेकर्ड गर्नु सक्छौ। त्यही दिन पर्खिरहेको छु अब यो गीत चाहिँ अब सुन्नु लागि क्या अब मार्केटमा। त्यो चाहिँ तिम्रो तर्फबाट एउटा मेरो लागि गिफ्ट सोच्दा पनि हुन्छ भनौँ न। अब ट्राई गर्छु नि, ट्राई गर्छु भन्दाखेरि मलाई चाहिँ आएर हुन्छ नि तपाईँसितैको लागि, किन जस्तो त्यस्तो कोल्याब गरेर गर्दा पनि हुन्छ। कम्पोज गर्नु त्यस्तो सजिलो छैन नि त। अब त्यो तपाईँले त्यो टाइम दिएको छ, त्यो एनर्जी दिएको छ, तपाईँले त्यो भावना त्यो लिरिक्सहरू अब कस्तो मजाले पुट अप गरेर त्यो गीत एउटा कर्डमा मोडुलेट गरेर, मोडुलेसन तपाईँको डिफ्रेन्ट है। अब त्यो दुःख गर्दाखेरि मैले गाउँदाखेरि अब कर्ड प्रोग्रेसनहरू चेन्ज गर्दाखेरि त्यो मनमा लाग्छ अब जुन आर्टिस्ट होइन अब सो त्यस कारणले अब सँगै गरेछ भने चाहिँ तपाईँको अरिजिनलमा चाहिँ गर्नु मजा आउँछ। सो या समडे अब लाइक होइन टच अब हामी कुनै दिन फेरि म बेङ्गलोर आयो भने अहिले तपाईँले आई गेस लाइक तपाईँकोमा होम स्टुडियो पनि छ, सो विल डु इट टुगेदर। अब सानोतिनो बनाउँदैछु अहिले चाहिँ होइन, त्यस्तो डरलाग्दो चाहिँ भएको छैन, तर बट स्लोली अब बादमा हुन्छ होला, एक्सपेक्टेसन्स त्यही छ अब। र अब गीत सुन्छौ त म गाइदिउँ एउटा भनिदिनु। हजुर एउटा तपाईँ अभियसली अब लाइक भ्युजहरू तपाईँहरूले अब हाम्रो कन्भर्सेसन अहिलेसम्म तपाईँ सबैजनाले सुन्नुभयो भने द्याट सङ विच आई रियली अब हुन्छ नि अप्रिसिएट अब लाइक नट अप्रिसिएट भनौँ ओपर मन पराउने मैले क्या त्यो गीत फर्स्ट सुन्दै त्यो लिरिक्सहरू नाम्गेलाले उसको साथीको लागि लेखेको ब्रेकअप सङ पुरा भन्ने गीत छ। इफ यु क्यान सिङ दिस सङ एन्ड लाइक अरू सबै भ्युजहरूलाई पनि सुनाइदिनु भयो भने दाम अब एकदम सबै आई गेस लाइक एभ्रीबडी विल इन्जोय दिस सङ एन्ड लाइक दे क्यान फिल इट हुन्छ इन जेनरल, किनभने त्यो फेजमा सबैजना गएको पनि होला। ल ठिकै छ, म अब ट्राई गर्छु गाउनु चाहिँ, तर मेरो चाहिँ एउटा मात्रै प्रब्लम छ, मैले यो गीतको चाहिँ लिरिक्स चाहिँ बिर्सिसकेँ होइन, तर म ट्राई गर्छु। यसो बजाउँदा बजाउँदा याद आयो भने चाहिँ म गाउनु ट्राई गर्छु। र म चाहिँ अब त्यो पुरा भन्ने गीत चाहिँ गर्दिनँ कि, त्यो चाहिँ अब कम्प्लिटली लिरिक्स मैले बिर्सिसकेँ होइन। अन्त अर्को गीत छ एउटा मायालु भन्ने सुनेकै होला, त्यो गीत गर्छु। त्यो चाहिँ अब म चाहिँ अब जब पनि लिरिक्स लेख्दा चाहिँ आई गेट इन्सपायर्ड बाई अदर पिपल्स स्टोरी हुन्छ नि, अब अरूको कथाहरू सुनेर त्यसरी लेख्नु खोज्छु म चाहिँ होइन। यो पनि एउटै साथीको गीत हो मायालु भन्ने, एन्ड वेनी ऊ चाहिँ अब उसको गर्लफ्रेन्ड हो कि कसलाई ड्रप अफ गर्नु गएको थियो स्टेसनमा, त्यति बेला चाहिँ अब उसले भने अब उसलाई कस्तो मन दुख्यो भनेर, त्यही सानो स्टोरीमा चाहिँ मैले लिएको गीत मायालु भन्ने चाहिँ। पहिला वाज लाइक कति 10 वर्ष भइसक्यो होला। त्यो पनि लिरिक्स पनि म हल्का हल्का थाहा छ यसको चाहिँ, म अब जति सक्दो गाउँछु। जब दिल में
कसम तिमीलाई साथ कहिले म छोड्ने छुइनँ अन्धारोमा लड्न कहिले तिमीलाई म दिने छुइनँ छुटे पनि हात तिम्रो र मेरो साथ पर्खी बस्नेछु हरेक दिन अब यति हो यो चाहिँ दामी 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 मेरो पनि स्वर तर अब मनपर्छ के अरे गीत प्र्याक्टिस गीत नगाएको निकै भयो क्या 3-4 महिना भइसक्यो होइन राम्रोसँग त्यो हाई पिचहरू राम्रोसँग मिलेको छैन मेरो भोकल्स तर ओभर दामी मनले छुयो हुन्छ नि तपाईँको एभ्री टाइम हुन्छ नि मलाई यो कुरा तपाईँको कम्पोज गीतमा यो कुराहरू मनपर्छ हुन्छ नि सजिलो अब लाइक अहिले पनि लाइक मेरो पनि लभ इन द एयरै छ है अब त्यो हुँदा हुँदा के अँध्यारोमा मलाई पनि डर हुन्छ नि अब अँध्यारोमा नहिँड्दै लड्छै भन्ने खालको के हुन्छ नि तर अब हो त्यस्तो सानो सानो कुराहरू पनि तपाईँले त्यस्तो कुराहरू चाहिँ लिरिक्समा हालिदिन्छ क्या लिरिक्समा हालेर पनि गीत गाइदिन्छ अब हुन्छ नि यो कुराहरू यस्तो दामी छ तपाईँकोमा अब यो चाहिँ संसारले देख्नुपर्छ क्या एभ्री नेपाली कम्युनिटी अब जति पनि हाम्रो छ नि क्या सबैजनाले अब यो सानो सानो कुराहरू बुझ्नुपर्छ हुन्छ नि थ्याङ्क यू सो मच यसको लागि चाहिँ अब तिमीले अब मेरो यो लिरिक्सहरू सबै क्लोजली बुझ्ने मान्छे चाहिँ अहिलेसम्मको चाहिँ तिमी मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ क्या अब सबै एकदम मनले बुझेको चाहिँ होइन यो चाहिँ म अब के अरे खुलासा गरेर भनिदिन्छु होइन तर अब मलाई चाहिँ त्यही लाग्छ मेरो गीतहरू एकदम मनले बुझेको चाहिँ होइन त्यो फिल गरेर चाहिँ म यो गीत गाउँछु ल भन्ने मान्छे चाहिँ अब तिमी नै हो कि मलाई सुनिदिएको मैले अब यतिजना होस् पनि एक्सपेक्ट गरेको थिएन होइन तर तिमी एकजना आयो होइन जसले यो गीत सुन्यो अन्त त्यो चाहिँ खुसी लाग्छ मलाई पनि अब सोच्दा चाहिँ हुन्छ नि अघि भर्खर मैले यही गीत चाहिँ अब अलिअलि मलाई कता कता याद थियो कि मेरो सञ्जय भन्ने साथी पनि आइरहेको छ होइन उता युएसबाट अन्त त्यहाँदेखि ऊ पनि आज मेरोमै बसिरहेको थियो अन्त उसलाई मैले गीत सुन्छस् भने कि अन्त सुन्छु भने अन्त त्यहाँदेखि उसले यो गीत गाइदिएको नि अब मैले हौरेमा अब उल्टो पुल्टो मिलाउँदै उसलाई पनि राम्रो लागेछ ऊ पनि एउटा यसो अब म्युजिक फ्यान हो हुन्छ नि क्या एज एन आर्टिस्ट अब उसकोमा पनि छ अब हुन्छ नि ओभर अप्रिसिएट गर्छ नि दामी अब टोकन चाहिँ अब तपाईँकै माथि हो उसले जति अब मलाई इन्सपायर भयो म्युजिकमा अब मलाई देखेर भन्छ नि क्या मेरो इन्सपिरेसन अब तपाईँकोमा क्या हो त्यो टाइपको कुराहरू थ्याङ्क यू सो मच यस्तो अब मलाई यस्तो डरलाग्दो दर्जा दिएकोमा होइन तर हामी सबैजना अब इन्डिभिजुअली हामी सबैजना आफ्नो आफ्नो स्ट्रगलिङ गर्दैछ होइन अब एक दिन सबैजना त्यहाँ पुगोस् भन्ने चाहिँ अब मेरो इच्छा छ होइन यो चाहिँ अब तिमीलाई पनि त्यही भन्छु अन्त अब अलिकति म्युजिकबाट चाहिँ अब लागौँ हाम्रो के भन्नु अब रिलेसनसिपतिर है अब यसो लभ लाइफ ओके होइन सो अब तिम्रो अन्डरस्ट्यान्डिङ चाहिँ तिमीलाई के जस्तो लाग्छ रिलेसनसिपहरू मैले चाहिँ किन रिलेसनसिप बोलेको भने चाहिँ अहिलेसम्म अब जहिले पनि म यो कन्भर्सेसन गर्दा के हो लकडाउन कस्तो छ मान्छेले आफूलाई कसरी जान्न खोजिरहेको छ त्यो मात्रै कुरा सोध्दैछु तर आज चाहिँ अलिकति अलग्गै अब रिलेसनसिपहरू अब लभ लाइफहरू होइन कपल थिङ त्यस्तोहरू कुरा गरौँ भनेको क्या त्यही कारण चाहिँ अब तिम्रोबाटै सुरु गर्छु आज त्यो चाहिँ अब तिमीलाई चाहिँ के लाग्छ अब तिम्रो कस्तो जान्दैछ होइन अन्त त्यसमा तिम्रो एक्सपिरियन्स के छ तिमीलाई के वाट इज यर अन्डरस्ट्यान्डिङ अब यो लभ लाइफ रिलेसनसिप जुन चाहिँ भन्छ अब नामगलाको अब लाइक ब्रडकास्टमा अब डाइरेक्ट म उयो गरिदिइहाल्छु खुलासा हुन्छ नि अब सबले अब चिन्दै आएकै हो मलाई होइन अब कतिजनाले राम्रो पनि भन्छ कतिजनाले नराम्रो पनि भन्छ तर अब पहिलादेखि अब रिलेसनसिपहरू भने चाहिँ मलाई अलिकति डर लाग्थ्यो हुन्छ नि फर्स्ट सेफर साइडमा चाहिँ बसिहाल्नुपर्छ भन्ने खालको किनभने इट वन्ट लास्ट अब त्यस्तो लाग्थ्यो हुन्छ नि त्यो डरले गर्दाखेरि मैले चाहिँ रिलेसनसिप पुरा बिगारेको पनि छु हुन्छ नि बिगारेको पनि छु अब त्यो ट्रस्ट गरेर पनि अब लाइक
फ्यु मन्थ्सको लागि ओभरडोलाग्दो ट्रस्ट गरेँ, तर फेरि म पुरा इगोइस्टिक पनि भएँ रिलेसनसिपमा। जब अब कोहीसित बस्यो भने म पुरा इगोइस्टिक पनि छु, अलिकति अनेस्ट भएर बस्छु, तर उताबाट यताउता अनेस्ट भएन भने चाहिँ अब लाइक मलाई उयो भइहाल्छ, हुन्छ नि, मनमा लागिहाल्छ, त्यहाँदेखि हुँदैन भने एकखेप हुँदैन भने हुँदैन त्यो टाइपको खालके क्या अब कुराहरू अब गर्नु परेन। अब अरू जुन चाहिँ मेरो भिडियोज मेरो साथीहरूले पनि हेर्छ, अब मलाई नराम्रो पनि लाग्ला अब होइन, तर डाइरेक्ट अब कुरा चाहिँ त्यही थियो, अब हुन्छ नि क्या। होइन, मेन इम्पोर्टेन्ट चाहिँ अब तिमीलाई जे भन्नु मन छ होइन तिम्रो मनबाट त्यो कुरा हो नि त। अब अरूले त सोचले त दुई तरिकाबाटै सोच्छ, एउटाले राम्रो सोच्छ, एउटाले नराम्रो सोच्छ। सो त्यो त केही छ, त्यसको बारेमा त आई थिङ्क सो द्याट अहिले चाहिँ अब लाइक एट प्रेजेन्ट चाहिँ अब लाइक आइ एम भेरी ह्याप्पी, किनभने अब रिलेसनसिप मैले अब कहिले पनि अब मैले एउटा सोच्दाखेरि अब चाहिँ म चाहिँ बिहा गर्दिनँ खालके सोच्थेँ नि त। एक टाइममा मलाई त्यस्तो पनि भएको थियो, अब म चाहिँ बिहा गर्दिनँ, भन अब एडप्ट गर्छु नानीहरू त्यो टाइपको क्या। बट राइट नाउ आई हेभ फाउन्ड अ गर्ल अब ओभर राम्रो छ। अब उनीहरूले उसले भन्नुभन्दा पनि अगाडि हुन्छ नि, उसले भन्नुभन्दा पनि अगाडि अब म आफै डिसाइड गरिसकेँ, अब हुन्छ नि क्या, अब ऊ नै हुन्छ भनेर क्या। अब त्यही कुराले अब मैले फ्यामिलीमा पनि कुराहरू गरिसक्यो। सो मेबी इन कमिङ अब नेक्स्ट इयर मेबी भेट्नु पाउँछ होइन, अनि सबै कुरा राम्रो जान्छ। सो आई विश यु अल द बेस्ट त्यसको लागि चाहिँ होइन। सो त्यो थ्याङ्क यू सो मच। रिलेसनसिपको बारेमा कुरा नगर्नु, किनभने मलाई चाहिँ पुरा अप्ठ्यारो लाग्छ। अब हामी दुईजना ओभर इन्टु छ, बट स्टिल अब रिलेसनसिपको कुराहरू गर्दाखेरि मलाई अब आई डोन्ट नो, मेबी पुरा सेन्टिमेन्ट बेसी छ मेरो क्या मेरो भित्र। सो डिफ्रेन्ट अब इचिङमै मुड चेन्ज हुन पनि सक्छ। अब मैले त्यो रिलेसन सम्झेर भनेको होइन, तर अब सोची पठाएको हुन्छु कि अब त्यस्तो त्यहाँदेखि कहाँ पुग्छु अब त्यो चाहिँ अलिक मन पर्दैन, हुन्छ नि। सो वाट एभर लाइक एट प्रेजेन्ट आई एम डिलिङ विथ इट। अब लाइक आई एम डिलिङ विथ माई लाइक गर्लफ्रेन्ड, आइ एम डिलिङ पनि होइन, आई एम विथ हर, अब हुन्छ नि क्या। अब नाम पनि भनिदिन्छु, लाइक हर नेम इज डिकिला। अब या फाइनल हुने हो होइन, मनले खाएको छ। So whoever Dikila is, you found a very good guy for yourself. Tema is a wonderful guy, a wonderful singer हैन, यो चाहिँ सुनिराख्नु भन्दिनु। सुन्छ obviously। अन्त त्यो ल ठिकै छ, अब त्यो कुरा बुझेँ हैन। अब लभ लाइफ पनि अब तिमीले खुलासा गरिदिहाल्यौ आज, अब तिम्रो छ भनेर हैन। अन्त प्लस अब तिम्रो अन्डरस्ट्यान्डिङ के हो भनेर। अर्को कुरा चाहिँ अब लभ लाइफबाट अलिक उता जाँदा चाहिँ अब एउटा नर्मल एज ह्युमन बिङ होइन, तिमीलाई सोधेको तिम्रो लाइफमा अब पर्सपेक्टिभ के छ, अब तिमीलाई के गर्ने इच्छा छ कि तिम्रो के प्लान्सहरू छ, के सोचेको छौ, एउटा तिम्रो ब्रिफमा एउटा सानो भनिदेऊ न। बेसिकली अब लाइक फर्स्टमा मैले जब करियर स्टार्ट गरेँ मैले एमएनसी हस्पिटालिटीबाट गरेँ। त्यहाँदेखि आफ्टर द्याट लाइक एमएनसीमा पसेँ। एमएनसीमा चाहिँ लाइक म पसेको कारण के थिएन, आई जस्ट वान्टेड टु गेन एक्सपिरियन्स, अब कस्तो हुन्छ के हो कसो हो है। एन्ड अब त्यहाँबाट बेङ्गलोरबाट छोडेर आएर अब लाइक इट्स बिन लाइक 3 years होला। सो अब यतानिर चाहिँ मलाई सबैले टिचर काम गर्नु भन्दै थियो, अब हुन्छ नि। अब मलाई गर्नु मन परेन टिचर काम त्यति बेला, अब हुन्छ नि। आई जस्ट वान्टेड टु स्टार्ट माई बिजनेस। अन्त बिजनेस पनि अब म केपट्टि गरौँ भनेर पनि मैले सोचिसकेको थियो। अब इट वाज लाइक सजिलो प्रकारले सोच्यो भने चाहिँ अब लाइक बिजनेस पनि मलाई चाहिँ यस्तो गर्नु मन थियो जसमा चाहिँ लाइक म पनि ग्रो हुँदै मेरो जति पनि अब लाइक इम्प्लोयरहरू हुन्छ नि उनीहरूलाई पनि ग्रो गराउनै थियो मलाई चाहिँ क्या। अब जे बिजनेस गरेँ नि मलाई चाहिँ अब लाइक त्यो 80-20% होइन, मैले खटेको छु, मैले 50% खटेको छु, उनीहरूले पनि खटेको छ नि 50% नै उनीहरूलाई दिने। अब त्यो टाइपको बिजनेस मैले खोज्नु खोज्दाखेरि आई ट्राइड सबै जग्गा हुन्छ नि क्या, डिफ्रेन्ट इन्डस्ट्रिजहरू। अब अहिले भन्दिनँ किनभने त्यसमा त्यो कुराहरू भन्यो भने अब धेरै कुरा अहिले रिलेट हुनसक्छ, हुन्छ नि। सो अब त्यो रङ वेमा पनि ल्याउनु सक्छ मान्छेहरूले है। सो त्यो मेरो चाहिँ अब त्यस्तो थियो, बिजनेस गर्नु फर्स्ट अब प्रिफरेन्स मेरो त्यही थियो, अब बिजनेसपट्टि थियो। अन्त त्यो वर्कआउट भएन। एन्ड आफ्टर द्याट लाइक म एउटा ट्रेनरको स्टार्ट भयो। आई युज टु टिच अब डिसेबिलिटिज नानीहरूलाई, हुन्छ नि क्या।
एटलिस्ट लाइक उनीहरूको स्किल्स डेभलप गरेर चाहिँ अब मलाई उनीहरूलाई एउटा काम दिलाउनु थियो अब त्यो टाइपको कामहरू गरेँ एन्ड एज अफ नाउ लाइक लकडाउनले गर्दाखेरि त्यो सेन्ट्रलको स्किम्सहरू पनि जब प्रोजेक्ट खत्तम हुँदाखेरि अहिले त म केही गरेको छुइनँ बट इन कमिङ डेज मेरो प्लान चाहिँ के छ भने चाहिँ आई वान्ट टु गेट अ गभर्मेन्ट जब हुन्छ नि एट लास्ट फाइनली है एउटा गभर्मेन्ट फाइनली अब लाइक एनी अब लाइक ठुलो होस् सानो होस् त्यो गर्ने गभर्मेन्ट जब गर्ने एन्ड आफ्टर द्याट लाइक मैले टाइम पायो भने मेरोमा अब अलिकति केही एक्स्ट्रा इन्कम छ भने सोसल वर्क गर्ने द्याट्स इट त्यतिमै म अघि बढाउनु छ क्या पहिला अब एक दुईवटा प्लान्स मजाले सेट गरेर त्यहाँबाट चाहिँ अब डिफ्रेन्ट अरू ठुलो प्लान्सहरू पनि त्यो एक्जिक्युट गर्दा हुन्छ नि बादमा चाहिँ एकताल सेटल भएपछि चाहिँ है हजुर अब लाइक अब के भन्छ आई ड्र्याग माई एस आउट हुन्छ नि सानो सानो बिजनेसहरू गर्दाखेरि पनि अब लाइक जे पनि अब म पनि अब लाइक सोसियल वर्करले होला अब लाइक सोसाइटीको लागि सोचेरै काम गरेको थिएँ अब हुन्छ नि बट इट डिडन्ट वर्क फर मी अब मेरो ब्याड लक होला बट इन कमिङ डेज लाइक एउटा केहीनिर एउटा बाटो पाइसक्यो भने चाहिँ या सोसियल वर्क चाहिँ मेरो कन्टिन्यू हुन्छ अब पहिला जे भयो त्यो त एक्सपिरियन्स हो त्यसबाट त अब त्यसमाथि रिस्क गरेर के गरेर फाइदा छैन त्यसबाट त वी क्यान ओन्ली लर्न खालको हो नि त अब त्यसलाई सोचेर चाहिँ अब फ्युचरमा राम्रो स्टेप्सहरू है लिँदै जानु पर्यो त्यस्तोहरू अब अन्त अब इन्टरभ्यूको अन्तमा आइसक्यो हामी यस्तो भन्दै नै हजुर भयो चौकी तताको पनि अब त्यही त ल ठिकै छ होइन एनिवेज अब मजा नै आयो कुरा गर्नु अन्त लास्टमा चाहिँ एउटा कुरा अब सोधिहाल्छु त्यो सोधेर चाहिँ होइन इन्टरभ्यू सकाइदिउँला त्यो चाहिँ अब तिम्रो लास्ट एउटा अब के छ भन्नु कि अब यो वर्ल्डलाई जसले पनि भिडियो हेर्छ या बादमा कसैले सेयर गरेर अरू कसैले हेर्ला होइन त्यति बेला चाहिँ अब मान्छेहरूले तिमीले बोलेको सुन्दा के सुनोस् अब लास्ट तिम्रो के छ वर्ड्सहरू अब यो भिडियोको लागि हजुर यो भिडियोहरू हेर्दाखेरि अब यस्तो हुन्छ नि अब युट्युबरहरूले हाम्रो लिङ्क सेयरहरू गर्छ अब तपाईँको हेर्नु परेन अब लाइक तपाईँले अब अपलोड गरिसकेर मान्छेहरूलाई देखाउँछ है अब लिङ्कहरू सेयर गर्छ हेरिदिनु यस्तो यस्तो भनेर होइन बट कतिजना मान्छेलाई अल्छी पनि लाग्छ होला नि त है अल्छी लाग्छ लाइक बटन बिचेर उनीहरू छोडिदिन्छ हुन्छ नि हेर्दैन नि सो लाइक एउटा सानो सानो कुरा हेर्दाखेरि पनि लाइक त्यत्रो टाइम तपाईँले वेस्ट गरेकोमा के न के त सिक्छ क्या म चाहिँ त्यो लाग्छ त्यस कारणले मलाई जसले पनि लिङ्कहरू सेयर गर्दाखेरि म कहिले इन्कम्प्लिट हेर्दिनँ नि सो अहिलेसम्म अब लाइक भर्खरसम्म भ्युअरहरूले हेर्दाखेरि अब अहिले यतासम्म पुगिसक्यो भने तपाईँहरू चाहिँ प्लिज बुझिदिनुहोस् हुन्छ नि लाइक सेयर एन्ड कमेन्ट अब त्यो त पुरानो भइसकेको हुन्छ नि इफ यु फिल अब लाइक तपाईँले हेर्दाखेरि अब कोही अल्छी लाग्ने अब हुन्छ नि क्याजुअल कम्युनिकेसन अब हाम्रो हुँदैछ जसमा चाहिँ अरूले पनि इन्ट्रेस्टेड गरेर हेर्छ कि भनेर त्यस्तो अरूलाई पनि लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस् है उनीहरूले पनि हेरोस् हाम्रो कन्भर्सेसन सो द्याट उनीहरूलाई पनि अब त्यो 24 आवर्समा त कति हाफ एन आवर उनीहरू सुतेरै बिताउँछ नि त यो हाम्रो हेर्दाखेरि अलिकति हाँसी पनि पठाउँला कि एन्ड अब लाइक हाम्रो पास्ट अब फ्यु मिनट्स अगो हेर्दाखेरि अब लाइक कस्तो राम्रो गीतहरू पनि गाएको छ नाङ्गेलाले त्यहाँनिर जुन चाहिँ आफ्नो फिलिङ्सहरू सेयर गरेको छ है अब लाइक फिलिङ्सहरू रिलेट कति हुन्छ कति हुँदैन तर भए पनि अब लाइक बिचमा चाहिँ एउटा देखेको छ आजको जहाँ चाहिँ मलाई याद छ अब हाम्रो यो जुन चाहिँ ब्र्याकेट छ यो हाफ एन आवरको हुन्छ नि त्यो भित्र चाहिँ अब लाइक हाम्रो एउटा इम्पोर्टेन्ट भन्नुमा अब एउटा मनभित्रबाट मलाई चाहिँ स्पेसली त्यो पार्ट चाहिँ हेरिदियोस् भन्ने खालको क्या जुन चाहिँ त्यो तपाईँको मायालु गीतहरू क्या अब इज अ वन्डरफुल पर्सन हुन्छ नि क्या नट जस्ट बिकज लाइक इज माई ब्रदर मेरो बेस्ट फ्रेन्ड अब रिगलको दाजु हो भनेर अन्त आई नो हिम पर्सनली भनेर मात्रै म होइन तपाईँलाई नचिनेको भए पनि मेरोमा चाहिँ त्यो रेस्पेक्ट चाहिँ हुन्थ्यो इन टर्म्स अफ लाइक तपाईँलाई कहिले मैले यसरी देखेको भए हुन्छ नि त्यो युट्युबतिर क्या सो द्याट्स इट बेसी त के पनि भन्नु छैन होइन गाइस अन्त अब हेर्दै जानु फलो भन्नु पनि तपाईँहरूलाई टाइम पाउँदाखेरि यहाँसम्म आइपुग्यो भने चाहिँ तपाईँहरूले प्लिज
उसको नेक्स्ट भिडियोहरू पनि हेर्दै गरिदिनुहोस् होइन एन्ड डु सब्सक्राइब किनभने सब्सक्राइब गर्नु पनि त अब केही पनि जान्दैन रहेछ नि त खासमा भन्दाखेरि है। ठिकै हो। तर मान्छेले अब लाइक रिलेट गर्नु चाहिँ अब अलिकति साह्रो पराउँला कि तर अब आई होप हुन्छ नि क्या यता जुन चाहिँ नासको भिडियो जति पनि अपलोड हुन्छ जुन चाहिँ उसको च्यानलमा भिडियो सेयर हुन्छ क्या युल गेट मच मोर टु लर्न अबाउट अब मेनी थिङ्स हुन्छ नि क्या नट इन लाइक पर्टिकुलर सब्जेक्ट हुन्छ नि क्या डिफ्रेन्ट वेज इन डिफ्रेन्ट डिरेक्सन्स फ्लो हुन्छ क्या यो भिडियोहरूबाट चाहिँ। अन्त कोरोना हौडे हो कोरोना चाहिँ हौडे हो त्यस्तो भन्दै जिस्केको है अब कोरोनाको टाइम चल्दैछ लाइक गाइस बी सेफ है। अब घरबाट बाहिर चाहिँ अलिक सुर्तै लाग्छ सबैजनालाई हुँदो रहेछ अब साथीलाई त सुर्ता लाग्छ नि आमा बाउ सोच्नु सबैजना फर्स्ट है। सो उनीहरूको लागि अलिक सोचेर पनि एट टाइम जान्छ त्यहाँदेखि आमा बाउहरूमा अलिक टाढो छ भने घरबाट बाहिर जाने एटलिस्ट गुड मर्निङ र गुड नाइट चाहिँ विस गर्नु रहेछ कि अब द्याट्स भेरी इम्पोर्टेन्ट रहेछ सानसानो कुराहरू पनि सिद्धै जानुपर्ने रहेछ। द्याट्स इट नाम ल दामी होइन होइन एकदम दामी लाग्यो लाइक तिमी एज अ स्पिकर पनि होइन मलाई आज एकदम यु चेन्ज द लट खालको मलाई फिलिङ आयो आज चाहिँ होइन लाइक एकदम राम्रो बोल्ने भएछ मेबी तिमी पहिलादेखि बोल्थ्यौ होला तर अहिले अब हामीसँग मात्रै नबोलेको तर आज जस्तो तिमीले बोल्यो लाइक मलाई पनि इन्सपिरेसनल लाग्यो अलिकति क्या कति कुराहरू चाहिँ तिमीले बोलेकोहरू सो द्याट किप इट अप। अन्त म तिमीलाई त्यही भन्छु अब आफ्नो च्यानल छ या आफ्नो लाइफ छ या जे पनि छ होइन ग्रो गर्दै जाऊ होइन अनि यु ग्रो बेटर होइन आइएम स्योर तिमी गर्छौ लाइफमा जे पनि सोचेको छौ होइन जे सोचेको छ त्यो अब पुरा होस् भन्छु म त। अब त्यो भन्दै आजको अब यो क्याजुअल कन्भर्सेसन चाहिँ हामी यहाँ एन्ड गर्छौँ होइन अनि जसले पनि हेऱ्यो लाइक थ्याङ्क यू सो मच एन्ड प्लिज अगेन भनेको जस्तै हाम्रो पेमाले सब्सक्राइब सेयर गरिदिनुहोस् अनि मन परेको छ भने मनबाट हेरेर सेयर गरिदिनुहोस्। थ्याङ्क यू।